my new video साथीहरु यतिखेर म सौरामा छु र मैले सौराको भिडियोहरु पनि देखाइराखेको छु सौराको जंगल सनसेट क्याम्पमा छु यतिखेर चाहिँ सनसेट हुन लागिराखेको छ जनक दाई आउन न त किन हो जानु यतिखेर चाहिँ म जंगल सनसेट क्याम्पमा छु सौरा प्राय म आए भने चाहिँ म यही बस्छु हैन पछिल्लो समयमा मैले भनिराखेको छु सौराका एकपछि अर्को गर्दै भिडियो यतिखेर चाहिँ म जंगल सनसेट क्याम्पमा छु सौरा प्राय म आए भने चाहिँ म यही बस्छु हैन पछिल्लो समयमा मैले भनिराखेको छु सौराका एकपछि अर्को गर्दै भिडियोहरु चाहिँ मैले तपाईलाई चाहिँ देखाइराखेको छु र मैले सनसेट को दृश्य पनि मैले तपाईलाई देखाएको छु र यतिखेर म बिल्डिङ माथि जान लागिराखेको छु जंगल सनसेट क्याम्पको बिल्डिङबाट पनि म तपाईलाई सनसेट देखाउन लागिराखेको छु धेरैको एउटा प्लानिङ हुन्छ घुम्न जाने प्लानिङ हुन्छ हैन एउटा प्लानिङ गरिरहनु भएको हुन्छ कहाँ घुम्ने के घुम्ने र सौरा रोजिरहँदाखेरि कहाँ बस्ने भनेर चाहिँ रोजिरहँदाखेरि जंगल सनसेट क्याम्प तपाईँको लागि राम्रो एउटा वासस्थान भन्न सक्छ होइन ठ्याक्कै जङ्गलको नजिक पनि छ सनसेटको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ ल हेर्नुहोस् म तपाईँलाई दामी छ ल हेर्नुहोस् देखिरहनु भएको छ नि ल हेर्नुहोस् ट्याक्क लगाएर दामी देखिएको छ यस्तो दामी लोकेसन ल हेर्नुहोस् सौराको यो भ्यू पाउन एकदम गाह्रो हुन्छ ल हेर्नुहोस् ल हेर्नुहोस् यस्तो दामी दृश्य होइ साथी यतिखेर चाहिँ मैले तपाईँलाई चाहिँ सनसेट देखाइसकेको छु र यतिखेर म जङ्गल सनसेट क्याम्पमा छु यसको सञ्चालक हुनुहुन्छ जनक त्रिपाठी म उहाँसँग थोरै कुराकानी गर्न लागिराखेको छु दाई स्वाम दाई यहाँलाई स्वागत छ मेरो ब्लगमा एकदम हामी एकपछि अर्को गर्दै चाहिँ यस भिडियोहरूमा चाहिँ आइराखेका छौँ हिजो हामीले चाहिँ एउटा भिडियो बनायौँ होइन आज म तपाईँको होटेलमा आइपुगेको छु के छ हाल खबर अहिले बताइदिनुहोस् ठिक त्यो दृश्यले मेरो मनै छोयो दाइ यो बेस्ट सनसेट पोइन्ट हो हजुर है हाम्रो चाहिँ नदीको किनारमा छ हजुर र अहिले अब भन्नुपर्दा अफ सिजनको टाइम पनि हो हजुर खासै अब त्यति धेरै मात्रामा पर्यटकहरू चाहिँ छैनन् तर पनि आन्तरिक पर्यटकहरू चाहिँ र केही विदेशी हजुर पर्यटकहरूको चाहिँ देख भनौँ न देखिन थालेको चाहिँ छ है तर पनि अब एक्चुली भन्नुपर्दाखेरि चाहिँ अब सुरुवात चाहिँ हुन्छ अब यो गरौँ न आफ्टर यो भदौबाट चाहिँ अब पनि अब सिजन भनेको सेप्टेम्बर हो तर पनि अब सेप्टेम्बरभन्दा अगाडिबाट पनि कतिपय कुराहरू चाहिँ अब बुकिङहरू भनौँ न अनलाइन बुकिङ छ अब डाइरेक्ट आएर पनि बस्ने खाने त्यसपछि एक्टिभिटिजहरू त खासै त्यति नभए पनि अहिले इलिफेन्ट राइड र जीव सफारी चाहिँ कम्युनिटी फरेस्टको यस चलिरहेको छ अब बिस्तारै अब बर्खायाम भयो होइन तर अलिकति अब यो के छ त भन्दा सौरामा चाहिँ बर्खाको कारणले गर्दाखेरि चाहिँ कतिपय कुराहरू हामीले एक्टिभिटिज प्रोग्रामहरू चाहिँ दिन नसक्ने अवस्था पनि हुन्छ त्यो चाहिँ अवस्था हेरेर हुन्छ त्यसो दाइ होइन मैले तपाईँलाई यसो लिएँ होइन जस्तो हाम्रो यो ठ्याक्कै सनसेट क्याम्प होइन ठ्याक्कै खोलाको छेउमा छ साथीहरू होइन यहाँ बस्दा पनि होइन जस्तो बेलुका पख यहाँ कोसी राखेर बस्दा पनि मजा आउँछ र त्यहाँ बस्दा पनि मजा आउँछ यतापट्टि तल बस्दा पनि मजा आउँछ होइन कस्तो राम्रो ठाउँ छ लोकेसन राम्रो छ होटलै होटल छ यतापट्टि खोला होइन राप्ती बिच होइन सरस्वती थोरै जानकारी गराइदिनुहोस् कतिवटा रुम छ अहिले यसमा चाहिँ खास स्टार्टिङ त्योबाट सुरुवात गरेर कहाँबाट दाइ त्यो बिल्डिङबाट ए उताको बिल्डिङ होइन दाइ छवटा छ यस पछि यो बिल्डिङ यो पछि बनाइयो बाह्रवटा छ यसमा बाह्रवटा छ होइन त्यसपछि अहिले हामी जहाँ बसिरहेछौँ हजुर तिनवटा छ हजुर दाइ हजुर त्योभन्दा तल चाहिँ एउटा सानो हजुर सेमिनार हल छ हजुर हजुर त्योभन्दा तल चाहिँ किचन र डाइनिङ छ हजुर हजुर टोटल हामीसँग अहिले एक्काइस रुम हो एक्काइसवटा हुनु हो ए एक्काइसवटा रुम चाहिँ हामी सञ्चालन गरिरहेको अवस्था हो जस्तो रुमहरू चाहिँ कस्तो किसिमको छ होइन अब यो भित्रै गएर हामीले चाहिँ अहिले यो देखाउन सम्भव पनि छैन होइन कस्तो किसिमको छ त्यो भित्र अलरेडी सबै एसीवाला हो या अथवा के हो रुम चाहिँ अब अलरेडी सबै एसी नै हो हजुर एउटा सिम्पल हजुर सिम्पल हो यतापट्टि हेरौँ त यतापट्टि आउनु त आउनु त यतापट्टि यो पनि हेरौँ होइन मैले साथीहरू यतिखेर मैले
जनक सरसँग कुराकानी गरिराखेको छु होइन, जो चाहिँ जङ्गल सरसठ क्याम्पका सञ्चालक पनि हुनुहुन्छ होइन, समाजसेवी पनि हुनुहुन्छ र सौरा विशेष त मैले एकपछि अरू गर्दै सौराको भिडियोजहरू चाहिँ यहाँहरूमाझ प्रस्तुत गरिराखेको छु, सौराकै ब्लगहरू बनाइराखेको छु होइन, किनकि म जन्मेको यहीँ हो, मेरो ठाउँ यही हो, म चितौनकै छिटो हो, तसर्थ चितौनलाई चिनाउन सौरालाई चिनाउनको लागि मैले ब्याक टु ब्याक सौराको भिडियोहरू मैले तयार गरिराखेको छु, तपाईँले पनि मन पराइदिनु भएको छ होइन। जस्तो यो रुमको बारेमा बताइदिनुहोस्, रुमको बारेमा कस्तो छ भित्रको रुम? रुमहरू राम्रो छ, सबै राम्रो छ होइन, एकदम रुमहरू राम्रो छ। अब प्रत्येक रुमबाट भ्यू देखिने तरिकाले चाहिँ हामीले बनाएका छौँ हजुर। अब प्राइभेट बालकुनी पनि छ हजुर हजुर, र जस्तो रुमहरूबाट अहिले तपाईँले पनि देख्न सक्नुहुन्छ हजुर, प्रत्येक रुमहरूको चाहिँ हजुर हजुर होइन अगाडि फेसतिर चाहिँ हजुर हजुर भ्यू देखिने हजुर। र कोठामा हामी चाहिँ कोठाभित्रैबाट पनि चाहिँ हामीले जङ्गल खोला होइन चाहिँ नदीको किनार चाहिँ एउटा भ्यू राम्रोसँग देख्ने चाहिँ अवस्था चाहिँ जस्तो त बर्खा सुरु भयो, बर्खा सुरु हुने बित्तिकै होइन सौरामा त प्रत्येक वर्ष बाढी पनि आएको छ होइन, यो वर्ष चाहिँ कतिको जोखिम छ त्यो पनि बताइदिनुहोस् न। अब यस्तो छ, बाढीको चाहिँ भन्न सकिँदैन हजुर है, अब यो गएको सालमा पनि खासै अब त्यति ठुलो आएको त होइन, तर बर्खायाम हो, अब बाढी त आउँछ नै, तर अहिले चाहिँ ठ्याक्कै ग्यारेन्टी चाहिँ गर्न सकिँदैन, अब त्यो मौसम हेरेर हुन्छ, अब कतिको पानी पर्छ, पानी यहाँभन्दा पनि अब माथि शिरमा हजुर हजुर होइन माथि शिरमा कतिको पानी पर्छ त्यो हेरेर पनि हुन्छ, ठ्याक्कै अहिले अब बाढी आउँछ भनेर ग्यारेन्टी दिन चाहिँ अलिकति गाह्रै छ हजुर। भनेपछि ठ्याक्कै होइन अहिले तत्काल बाढी आउँछ भनेर चाहिँ भन्न चाहिँ अहिले अवस्था छैन होइन, तर पनि यहाँ चाहिँ प्रत्येक वर्ष चाहिँ बाढी चाहिँ आइरह्यो होइन, होइन बाढी त आउँछ हजुर, जस्तो अहिले हामीले नदी देखिरहेको छौँ हजुर हजुर, सिम्पल लगभग त्यो हामीले देखिरहेछौँ नि यो चौर जस्तो हजुर हजुर, यो चाहिँ ढाक्छ भनौँ न, ए यो चाहिँ ढाक्छ है, नर्मल्ली भन्दा नि त्यति चाहिँ ढाक्छ क्या, यति चाहिँ ढाक्छ होइन, ए सौराको यो एकदम मनमोहक दृश्यले जस्तो हो, मैले कुराकानी गरिराखेको छु, सबैभन्दा बढी पर्यटक आउने समय कुन हो यो? बढी पर्यटक आउने समय चाहिँ अब सेप्टेम्बर हो, सेप्टेम्बरबाट, तर पनि अहिलेको यो अवस्थामा चाहिँ चाइनिजको चाहिँ चाइनिज र इन्डियनको चाहिँ को चाहिँ बेला हो, तर अहिले अब यो कोरोना कारणले पनि र अलिकति घटेको चाहिँ छ, अब सरकारले चाहिँ योभन्दा अघिल्लो वर्षहरूमा चाहिँ चाइनिजहरूलाई चाहिँ 10 दिनको चाहिँ भिसा फ्री दिएको थियो क्या, त्यसले गर्दाखेरि पनि अलिक माहौल चाहिँ बढेको अवस्था थियो, अहिले चाहिँ अब कोरोनाले गर्दाखेरि अलिकति यो अहिलेको चाहिँ यो बर्खायाममा भनौँ न यो अफसिजन टाइममा त्यति मात्रामा जति हिजो आउनुहुन्थ्यो नि पाहुनाहरू त्यति चाहिँ चाइनिज पाहुनाहरू चाहिँ यो यसपालि चाहिँ आउनु पाउनु भएको छैन। जस्तो सुन्नु न भाइ, मैले तपाईँलाई एकछिन मैले कुराकानी गरिरहेँ होइन, सौरामा होइन जस्तो अहिले ठ्याक्कै चाइनिज इन्डियन बढी मात्रामा हुनुहुन्छ होइन, आन्तरिक प्रयोग जस्तो यहाँका केही व्यवसायहरूले चाहिँ सौरा सुक्यो होइन, सौरामा चाहिँ व्यापार हुन छोड्यो, होटल व्यवसाय पनि निराशा जनक देख्छु कि मैले, यो के हो त यो तपाईँ एउटा यो चाहिँ यस्तो छ, यसको हरेक ठाउँमा यसको मर्का छ क्या अहिलेको, मर्का त अब यहाँ मात्र नभएको न, यो खास मर्का भनेको कोरोनाले गर्दा भएको हो, यो हाम्रो स्थानमा मात्र नभएको यो विश्वभरिकै होइन एउटा समस्या हो, अब केही मात्रामा चाहिँ अब कर्मिक रूपमा सुधार चाहिँ हुने चाहिँ अवस्था सिर्जना चाहिँ भएको छ, किन भएको छ भन्दाखेरि अहिले यो ठ्याक्कै बर्खा भएर चाहिँ अफसिजन भएर पनि रोकिया हो, तर योभन्दा अगाडि जुन अब भनौँ न अघिल्लो सिजन यो हाम्रो वैशाखसम्म जेठसम्म चाहिँ राम्रो आन्तरिक पर्यटक र हाम्रो यो सार्क कन्ट्रीको होइन चाहिँ धेरै मात्रामा भनौँ न बढी मात्रामा चाहिँ भित्रिएका थिए, र विदेशीहरू पनि नभएका चाहिँ होइनन्, तर अलिक कम मात्रामा चाहिँ यसपालि विदेशी चाहिँ कम मात्रामा देखेको अवस्था चाहिँ छ। हुन्छ, थ्याङ्क यू सो मच भाइ। हस् त मैले साथीहरू यतिखेर चाहिँ हामीले होइन सौराको जङ्गल सनसेट क्याम्पमा रहेर चाहिँ कुराकानी गऱ्यौँ होइन, तपाईँलाई मैले देखिराखेको छु, अहिले सौरामा त्यति होटेलहरूमा चहल पहल चाहिँ मैले देखेको पाइनँ होइन, बाटो बन्दैछ, बर्खा छ, सबै आफ्नो काममा व्यस्त हुनुहुन्छ, त्यो हिसाबले पनि घुम्ने रमाइलो गर्ने बेला अहिले अलिकति नबनेको छ, तर बिस्तारै माहौल सुध्रिनेछ, राम्रो हुनेछ, त्यो आशा त्यो विश्वास मैले राखेको छु होइन, अब बिस्तारै बिस्तारै राम्रो हुनेछ, मैले तपाईँलाई त्यो जानकारी गराउन चाहन्छु होइन, र यतिखेर चाहिँ जङ्गल सनसेट क्याम्पमा छु म,
यतापट्टिको दृश्य एकदम लोभलाग्दो दृश्य छ साथीहरू होइन, तपाईँले देखिरहनु भएको छ, हेर्नुहोस् कस्तो राम्रो दृश्य छ, लोभलाग्दो दृश्य छ होइन। र अब आजको भिडियोबाट भने म छुट्टिन्छु, नेक्स्ट भिडियोको साथमा म आउनेछु र सौराका धेरै ठाउँहरूमा म तपाईँलाई घुमाउनेछु, धेरै ठाउँहरूको बारेमा म जानकारी गराउनेछु होइन। हामीसँगै रहनुहोला र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोला, माया गरिदिनु होला है त। ओके, बाई बाई।